पहिला बसौ न बसौ क्वेशन सोधौ मेरो आग्रह छ प्रश्न प्रश्न धेरै छन् हैन भन्नुस् पहिला बसौ अहिले प्रश्न सोधौ पहिला यहाँ बसौ आसन ग्रहण गरौ आसन ग्रहण गरौ आसन ग्रहण गरौ अनि प्रश्न ल झलनाले के भन्नु एकैछिन बस्नुस् 2 मिनेट झलना थनालले रोस्टममै उभिएर के भन्नु भो भने दलहरुलाई चुनौती भो भोलि बालेनहरु उदाउँछन् भन्नु भो भने आज दायमे गर्ने कुरा हुँदैन हैन हैन आज अन्तर्वार्ता दिन म कुरै हुँदैन यिनीहरु यहाँ भित्र गइहालौ अन्तर्वार्ता म छैन आज काठमाडौँमा बालेन्द्र शाहले जितिसकेका छन् अब दायमे गर्ने कुरा हुँदैन अब एकैछिन यहाँ बस्नु यहाँ बस्नु भनिहालिस भनिहालिस बस्नु न बस्नु क्वेशन सोधौ मेरो आग्रह छ प्रश्न प्रश्न धेरै छन् हैन भन्नुस् पहिला बस्नु अहिले प्रश्न सोधौ पहिला यहाँ बसौँ आसन ग्रहण गरौँ आसन ग्रहण गरौँ आसन ग्रहण गरौँ बालेन्द्र शाह र सुनिता डङ्गोलको जुन किसिमको टिम छ नि यो राम्रो टिम छ एकदम दुवै यङ एनर्जेटिक डाइनामिक त्यसो भए अब काठमाडौँ उहाँले उहाँको भिजन अनुसार होइन सोच्छ सफा बालेन्द्र शाहको राम्रो भिजन छ एकदम उत्साहित युवा हुनुहुन्छ केही गर्न चाहने मैले त उहाँसँग दुई चारवटा अन्तर्वार्ता लिँदाखेरि उहाँले जुन बोलेको कुरा उहाँले अगाडि सारेको कुरा होइन जस्तो मैले बालेन्द्र शाहको मैले खुलेर प्रशंसा गरेको 5 वर्ष उहाँले राम्रो काम गर्नुपर्छ काठमाडौँ महानगरपालिकालाई साँच्चीकै काठमाडौँ बनाउनुपर्छ दिनचर काम गर्न चाहने मान्छेलाई कसरी रोक्न सक्दैन गो हेक जसले काम गर्न सक्छ नि कसैले रोक्न सक्दैन काम तपाईँको पनि फेल भयो नि होइन कसरी फेल भयो तपाईँले धरानमा त्यो जुन कार्यक्रम गलत हर्क साम्पाङलाई राख्नको लागि मैले आग्रह गरेको थिएँ मेरो टिमलाई उहाँ निकै व्यस्त हुनुहुन्छ भनेर मलाई सूचना आयो म त हतारमा पुगेको थिएँ त्यहाँ कार्यक्रम गर्नको लागि तपाईँलाई थाहा छ म देशभरिको अभियानमा थिएँ त्यतिखेर भर्खर मनोनयन भएको थियो उम्मेदवारको म पुग्दाखेरि उहाँ विभिन्न कार्यक्रममा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि म त 12 गते नै कार्यक्रम गरिरहेको छु मनोनयन धरानवासीले राम्रो निर्णय गरे धरानवासीलाई म स्याबासी दिन चाहन्छु तपाईँलाई यो तपाईँलाई लागेको थियो यसरी यस्तो होला भन्ने लागेको थियो होइन परिणाम आइसकेपछि छ नि हेर्नुहोस् 2 मिनट त समय दिनुहोस् तपाईँ व्यस्त हुनुहुन्छ यो थाहा नभएको विषय हो र सबैलाई थाहा छ भोलि फेरि पनि अन्तर्वार्ता दिनेछु म तपाईँलाई हार्न नसके हो म एकदम व्यस्त छु कार्यक्रममा छु थ्याङ्क यू सो मच दाई नमस्कार आज आज तपाईँलाई यहाँनिर लिएर इन्टरभ्यू लिइहाल्ने हो आज दायाँ माया गर्ने कुरो हुँदैन होइन कुरै हुँदैन यहीँनिर यहाँ भित्र गइहालौँ होइन आज काठमाडौँमा बालेन्द्र शाहले जितिसकेका छन् अब दायाँ माया गर्ने कुरो हुँदैन अब एकैछिन यहाँ बस्नु पहिला बसौँ न क्वेशन सोधौँ मेरो आग्रह छ प्रश्न प्रश्न धेरै छन् अहिले प्रश्न सोधौँ पहिला यहाँ बसौँ आसन ग्रहण गरौँ आसन ग्रहण गरौँ आसन ग्रहण गरौँ ल बस्नु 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 भन्नुहोस् त प्रश्न प्रशस्तै छन् ल काठमाडौँमा 2 मिनट भन्दा समय दिन सक्छु 2 मिनट मात्रै 2 मिनट मात्रै काठमाडौँमा देशको राजधानी बालेन्द्र शाहको जित र देशभरबाट स्वतन्त्रहरूको जित तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् ल स्वतन्त्र व्यक्तिले स्थानीय तहमा जित्नु भनेको राम्रो पक्ष हो स्वतन्त्र व्यक्तिले स्थानीय तहको नेतृत्व गर्नु भनेको आजको दिनमा जनताको चाहना र आवश्यकता पनि हो स्वतन्त्र व्यक्तिहरूको प्रभाव छ र दलको जुन किसिमको गतिविधि भइरहेछ दलका नेताहरूको जुन किसिमको कार्यशैली छ त्यसप्रति जनताको असन्तुष्टि पनि छ तर दलीय व्यवस्थाको यहाँ अहिले विकल्प जनताले खोज्यो भनेर म भन्दिनँ तर पनि काठमाडौँमा बालेन शाहको इन्ट्री किन भयो त काठमाडौँ महानगरपालिकामा किन बालेन शाहले जित्नु भयो त 32 वर्षको एउटा युवालाई 29 वर्षको एउटा युवातिरको युवा पुस्ता जसरी काठमाडौँमा आउँछ नि देशभरिका युवाहरूको चाहना हुन्छ राजधानीको नेतृत्व पनि युवा र युवतीले गर्छ त्यसैले यसपटक यस्तो राम्रो किसिमको सिकाइस मिल्यो तपाईँलाई थाहा छ सुनिताजीको एकदम बालेन्द्र शाह र सुनिता डङ्गोलको जुन किसिमको टिम छ नि यो राम्रो टिम छ एकदम दुवै यङ एनर्जेटिक डाइनामिक त्यसो भए अब काठमाडौँ उहाँले उहाँको भिजन अनुसार होइन सोच्छ सफा बालेन्द्र शाहको राम्रो भिजन छ एकदम उत्साहित युवा हुनुहुन्छ केही गर्न चाहने मैले त उहाँसँग 2-4 वटा अन्तर्वार्ता लिँदाखेरि उहाँले जुन बोलेको कुरा उहाँले अगाडि सारेको कुरा होइन उहाँसँग राम्रो किसिमको बोलक्कर व्यक्ति पनि हो होइन र उहाँले चाहिँ भूकम्प पछिको नेपालको कुरा गर्ने हो भने उहाँ देशभरि पनि घुम्नुभयो होइन भूकम्प गइसकेपछि नेपाललाई कसरी बनाउन सकिन्छ कसरी तपाईँलाई त्यतिखेर जुन किसिमको संरचनाहरू भत्केको त्यसलाई उहाँले पुनर्निर्माणमा एउटा अभियानमा आफूलाई अगाडि पनि बढाउनु भयो त्यसले गर्दाखेरि बालेन्द्र शाह आउनु अहिलेको युवाहरूको माग चाहना र पोलिटिकल पार्टीले जुन उम्मेदवार दिए काङ्ग्रेसले जुन उम्मेदवारी दियो अथवा एमाले जुन किसिमको उम्मेदवारलाई अगाडि बढायो उहाँहरूप्रति जनताको आकर्षण थिएन अब तपाईँ देशभर जानुभयो देशभर जानुभयो
जनताहरुको अभिमत पनि बुझ्नुभयो नेताहरुसँग पनि तपाई निरन्तर सम्पर्कमा हुनुहुन्छ देशभर अरु व्यक्तिहरुको पनि अरु व्यक्ति पनि राम्रो आछन् जस्तो मैले बालेन्द्र शाहको मैले खुलेर प्रशंसा गरेको 5 वर्ष उहाँले राम्रो काम गर्नुपर्छ काठमाडौँ महानगरपालिकालाई साच्चै काठमाडौँ बनाउनु पर्छ यहाँ भएका सबै समस्याहरुले समाधान गर्नुपर्छ वहाँ यो जनताको मन र मस्तिष्क बसिसक्नु भएको छ जनचाहना अनुसार उहाँले काम गर्नुपर्छ एक्सन ओरिएन्टेड मेयरको रूपमा बालेन्द्र शाह रहनु पर्छ सुनिता दंगोल जी रहनु पर्छ के भन्छन् भने दिदैनन् अब दलहरूले दिन्छ काम गर्न चाहने मान्छेलाई कसरी रोक्न सक्दैन गो हेड जसले काम गर्न सक्छ नि कसैले रोक्न सक्दैन काम तर एउटा एजम्पसन चाहिँ तपाईको पनि फेल भयो नि हैन कसरी फेल भयो तपाईले धरानमा त्यो जुन कार्यक्रम गर्दै गर्दा साम्पाङलाई अगाडि राख्नु भएन भनेपछि उहाँले अलिकति हैन गलत हर्क साम्पाङलाई राख्नको लागि मैले आग्रह गरेको थिएँ मेरो टिमलाई उहाँ निकै व्यस्त हुनुहुन्छ भनेर मलाई सूचना आयो म त हतारमा पुगेको थिएँ त्यहाँ कार्यक्रम गर्नको लागि तपाईँलाई थाहा छ म देशभरिको अभियानमा थिएँ त्यतिखेर भर्खर मनोनयन भएको थियो उम्मेदवारको म पुग्दाखेरि उहाँ विभिन्न कार्यक्रममा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि म त 12 गते नै कार्यक्रम गरिरहेको छु मनोनयनकै भोलिपल्ट लगातार मैले कार्यक्रम गरिरहेको छु 11-12 गते कुरा गर्ने हो त्यसले गर्दा त्यो दिन मैले उहाँलाई बोलाएको थिएँ निम्तो दिएको थिएँ होइन तपाईँ ढुक्क के हुनुहुन्छ हर्क साम्पाङले जित्दाखेरि म निकै खुसी छु धरानवासीले राम्रो निर्णय गरे धरानवासीलाई म स्याबासी दिन चाहन्छु तपाईलाई यो तपाईलाई लागेको थियो यसरी यस्तो होला भन्ने लागेको थियो हैन परिणाम आइसकेपछि छ नि जनताको चाहना अनुसार अहिलेको पुस्ता आएको छ क्या जस्तो धनगढीमा गोपाल हमाल आउनुभयो हो राम्रो मान्छे आउनुभएको छ है जस्तै जनताले छानेको छ नि जस्तो जनकपुरमै काङ्ग्रेसको बागी उम्मेदवार आउनुभयो मनोज कुमार शाह राम्रो मान्छेहरू आएको छन् त्यसैले उहाँहरू चारैजनालाई म राम्रो जसरी आउनु भएको छ 13 जनालाई भन्छु स्वतन्त्र व्यक्तिहरूलाई गाउँपालिकामा नगरपालिका महानगरपालिका जसरी युवा टिम आउनु भएको छ उत्साही साथीहरू आउनु भएको छ सबैलाई मेरो शुभकामना छ तर दलका नेताहरूले अब आफूलाई सुधार्नुपर्छ समय सापेक्ष हिँड्नुपर्छ जनताको चाहना अनुसार हिँड्नुपर्छ र आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन अब गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ हामी गणतन्त्रको मर्म र भावना अनुसार जनताको चाहना अनुसार नेताहरू अगाडि बढ्नु झलनाथ खनालले के एकैछिन बस्नुहोस् 2 मिनट झलनाथ खनालले रोस्टरमै उभिएर के भन्नुभयो भने दलहरूलाई चुनौती भयो भोलि बालेनहरू उदाउँछन् भन्नुभयो भनेपछि चुनौती महसुस भएको रहेछ नि त दल चुनौती त छ त युवा पुस्ता आइसके अब पुरानो पुस्तालाई विस्थापित गर्न युवा पुस्ता मैदानमा आइसके त्यसो भए अब राजनीति सङ्घिन्छ त्यसो भने हामी यो सङ्घिनुपर्छ राजनीतिलाई सुधार्नुपर्छ नेताहरूले आफ्नो कार्यशैली सुधारिन र सुधार्नको लागि अब कदम चाल्नुपर्छ नेताहरूले बोल्ने होइन काम गरेर देखाउनुपर्छ होइन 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 हात नमिलाउनु एकैछिन त कुर्नुहोस् 2 मिनट त समय दिनुहोस् तपाईँ व्यस्त हुनुहुन्छ यो थाहा नभएको विषय हो र सबैलाई थाहा छ तर के भने 2-4 प्रश्न जनताको तर्फबाट सुन्नुहोस् न भोलि फेरि पनि अन्तर्वार्ता दिनेछु म तपाईँलाई हार्न नसकेको हो म एकदम व्यस्त छु कार्यक्रममा छु थ्याङ्क यू सो मच नमस्कार धन्यवाद ल बधाईहरू एकदम शुभकामना नमस्कार म बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजयभन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ यो अबको 5 वर्षमा हाम्रो भिजन हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू हाम्रो परिवारजन हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगर नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ सधैँ परिवार नै थियो अब सधैँ अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर विश्वकै देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छ श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु राजनीतिलाई डर्टी गेम फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु काठमाडौँका सम्पूर्ण काठमाडौँलाई माया गर्ने काठमाडौँलाई घर थार्ने काठमाडौँलाई आफ्नो कर्मथलो थार्ने
र काठमाडौंलाई साच्चिकै नै विकास भएको हेर्न रुचाउने सम्पूर्ण काठमाडौं बासिन्दाहरू र देशभर रहनुभएका र विदेशमा पनि रहनुभएका सम्पूर्ण नेपाली सम्पूर्ण शुभचिन्तकहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौं बासिन्दाले हरेक मत पेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चिकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। यहाँहरूले निर्वाचन निर्वाचनपछि मतगणना र त्यस पछाडि परिणाम पनि आइसकेको छ। यो परिणामसँगै मैदानमा आउँदाखेरि जित हारको प्रतिस्पर्धाको भावना होला, तर यो मत परिणामसँगै यो जित हारको प्रतिस्पर्धाको र भनौँ अनहेल्दी कम्पिटिसनको यो भावना यो मानसिकता यो मनोविज्ञानलाई हामीले त्याग्नुपर्छ। अब सबैजनाले यो जित यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमान्दारितापूर्वक एक साँच्चिकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चिकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ राजनीतिलाई डर्टी गेम फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ आशाको दीप बलेको छ भन्ने विश्वास लिए छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधि भन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्द भन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई अब साँच्चिकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति एउटा पार्टी अथवा भनौँ केही समूहले मात्र हुँदैन। हामीले देखेको सपना साँच्चिकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विशेष गरी अब जित हारको मानसिकता भन्दा माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व थ्री सिज कोअपरेसन कोलाबोरेसन र त्यसै गरी को एक्जिस्टेन्स यो प्रिन्सिपल यो सिद्धान्तलाई अप्नाएर अब हामी अगाडि बढ्न जरुरी छ र यसरी हामीले अगाडि बढ्यौँ भने जुन ऊर्जाको साथमा यहाँहरूले मत दिनुभयो मत दिनुहुने मतदाता र सँगसँगै मत नदिनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अब अझ धेरै विश्वास गर्ने बाटो पक्कै पनि कोर्नेछु। अझै पनि कतिलाई शङ्का होला यो निर्णय ठिक हो कि होइन भन्ने, तर जनताले गरेको निर्णय भने सर्वोपरि हुन्छ, यसलाई हामीले मान्नुपर्छ र आत्मसात पनि गर्नुपर्छ जुन मैले पनि गरेकी छु। तसर्थ यहाँहरू सबैजनाले हामी सबैजना जतिजना पनि हामी जितेका छौँ मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्य हामी सबै टिमलाई तपाईँहरूको आफ्नो मान्नुहोला। यो आफ्नो यस अर्थमा कि यहाँहरूको आवाज हामीले बोल्नेछौँ, यहाँहरूले सोच्नु भएको जस्तो काठमाडौँ हामीले बनाउनेछौँ र फेरि एकपटक सुरुको दिनदेखि नै भन्दै आएको कुरा काठमाडौँलाई अरू कुनै सहर जस्तो बनाउनु पर्दैन, काठमाडौँलाई देशैको अरू सहरसँग पनि तुलना गर्नु पर्दैन। काठमाडौँको मर्म अरूभन्दा विशिष्ट छ, काठमाडौँ पक्कै पनि फरक छ किनभने काठमाडौँको यहाँको रहन सहन यो आफैमा पनि राजधानी सहर हो र सांस्कृतिक नगर हो। यी दुईवटा कुरालाई पाइला टेकेर विकास निर्माणका कामहरू र सँगसँगै सांस्कृतिक नगरी बनाउने अभियानमा हातेमालो गर्नुपर्छ र काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन, काठमाडौँलाई कान्तिपुरी नगरी नै बनाउने हो र यसमा पनि यहाँहरूको साथ सहयोग जहिले पनि हुनेछ भन्ने आशा लिएका छौँ। कुनै बेलामा हामीले गल्ती गर्न खोज्यौँ भने यहाँहरूले खबरदारी गर्नुहुनेछ, औँला उठाउनुहुनेछ र यहाँहरूले पनि हामीलाई मार्गदर्शन गर्नुहुनेछ। जसरी माया गरेर मत दिनुभएको छ त्यसरी नै माया गरेर यो गल्ती हुँदाखेरि पनि सुल्झाउनु पर्छ भनेर खबरदारी पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब तिमी म भन्नुभन्दा पनि अब हामी भएर लाग्नुपर्छ। यो निर्वाचनको दिन सुरुको दिनदेखि आजसम्म
प्रत्यक्ष अप्रत्यक्ष रूप में सहयोग गर्नुहुने र त्यसैगरी विशेष गरी मतगणना को रूप में हामीले काम गरिरहँदा दिन रात खटिरहनु भएका इलेक्शन कमिशन का संपूर्ण अधिकृत संपूर्ण टीम र त्यति मात्र नभएर हाम्रो आवाज एक कोठाबाट देशभर संसारभर पुर्याउनको लागि सहयोग गर्नुहुने संपूर्ण पत्रकार मित्रहरू त्यसैगरी पार्टीले मलाई विश्वास गरेको छ ठूलो विश्वास गरेको छ यो विश्वास गरेकोमा पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु शुभचिन्तक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले विश्वास गर्नुभएको छ र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो आशिष यो माया यो अथाह साथ जहिले पनि रहनेछ भन्ने पनि विश्वास गरेकी छु सबैजनालाई धेरै धेरै धन्यवाद छ अब जितेका सम्पूर्ण जनप्रतिनिधिहरूले सच्चा जनप्रतिनिधि भएर इमान्दार असल जनप्रतिनिधि भएर हामीले काम गर्नुपर्छ र यो हातेमालो गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको हामीले कर्मचारी साथीहरूलाई बिर्सन हुँदैन कर्मचारी ब्युरोक्राट र त्यसै गरी डेमोक्रेसीबाट आएका सम्पूर्ण प्रतिनिधिहरू हामी एकजुट भएर लाग्नुपर्छ काठमाडौँलाई उदाहरणीय साँच्चीकै नै जीवन्त सहर बनाउनुपर्छ यसमा हामी सबैजना लागौँ तिमी म भन्नुभन्दा राष्ट्र पहिला राष्ट्रको काठमाडौँ महानगर पहिला राखेर रा काम गर्न सकौँ यसको लागि यहाँहरूको साथ शुभेच्छाको अपेक्षा राखेकी छु धेरै धेरै धन्यवाद छ यहाँको माया अथाह माया आशिषको लागि धन्यवाद